के गरिदिएको? के पकाइदिएको? म त खान्दिनँ त्यस्तो खालको खाना त। खान्दिनँ म त त्यस्तो खालको खाना त। अपुई त्यस्तो नगर। त्यस्तो गर्नु हुँदैन है। त्यस्तो गर्नु हुँदैन ल। नटी बोयले को छ त्यस्तो? यस्तो मैले साग दुको हेर्नुस् हिजो। यस्तो यहाँ धोएर सुकाउनु पर्छ। खै साग दुको खै। यो त अब म फेरि साग धुन्छु छोरा। नदुवा। साग किन दुको? के खेलेको? फेरि चाहिँ तपाईँले साग ल्याउनु। बाउला भिज्यो है, बाउला भिज्यो है। तेरो बाउला भिज्यो है, सबै बाउला भिजाइछ ल है। तपाईँले के भनेको? हल्ला चाहिँ कति गरेको भन्नु त? अपुई यो साग के कति भनेको? कति भनेको? त्यो बाउला माथि तान बेचको। के गरेको नि ए नगर। अम्बो कत्रो ठुलो ऊ चरा अम्बो गयो हङ्ग्रायो उतै गयो। कत्रो ठुलो छ तिमीहरू दुईजनाले देखेन। के भनेको होला त्यो चाहिँ? खाना पकाएके अब जाऊँ ल हामी।